हरे हरे शंभो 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 महादेव शंभो हामी मित्र विश्वास गर अंकल आइ जानु भएको छ अरु सजिलो होला नि त आनन्द रिल्याक्स हैन हेलो गाइज वेलकम ब्याक टु माई च्यानल वन टु ब्लग अनि नयाँ भिडियो पनि फेरि मैले लिएर आइसकेको छु. माछे सनाल मेरो साथमा छ यता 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 मिस्टर सबिन बोरा. म चपाइरहेको छु के चपा गुर्खा जस्तो लाग्छ. त गुर्खा होइन यो मेरो छैन मैले खान्न. यो के अरे मुखा मेरो बिर्सेकोमा नाम हेर दालचिनी दालचिनी हो भाइ बसालाको होइन. हिजो भर टिके लगाएर भाइ बसाला दालचिनी हुँदो रहेछ. यसो त्यही चपाउँदै हिँडेको हामी अहिलेसम्म झोपुमा होइन. झोपु भन्ने ठाउँमा मैले अस्तिको भलगमा पनि हालेको थिएँ झोपु भनेर होइन लामो झोपु. अनि अहिले किन आएको भन्दाखेरि किनभने म यहीँ आइपुगेको थिएँ ठ्याक्कै अनि भिडियो सुट हामी स्टार्ट गर्दै यहाँबाट आज. अब कहाँ जान्छौँ भने साँझ पख अहिले कति बज्यो सबिन हेर त बज्यो होला 3-4 बजे होला होइन कन्फर्म गर त 3:30 3:30 भएछ. अब हामी यहाँ यसो निस्किनुमा त कति घरमा बस्यौँ भन्दा बाहिर निस्किनु लगाएको छौँ यो र म दुईजना हिँड्दै हिँड्दै बाइक साइकमा होइन होइन बाइक साइकमा पनि जान त सकिन्थ्यो तर बाइकमा गयो भने एकछिनमा पुग्छ अनि मजै हुँदैन. हिँड्दै हिँड्दै मजाले गाउँ डुल्दै हाम्रो गाउँ देखाउँदै आज चाहिँ त्यही नै रहेको छ. म मेरो गाउँ देखाउने छु त्यही हो भाइ ए भाइ रे भाइ एकदम लेट्स गो गाइज. हामी आइसकेका छौँ फेरि पनि अहिले चाहिँ म खासमा जान लागेको अलिक परतिर होइन रिफ्रेसमेन्टको लागि सबिनमा म तर यहाँ चाहिँ मैले के देखाउन लिएको भन्दाखेरि यो चाहिँ हामी यहाँ क्रिकेट खेल्ने गर्थ्यौँ क्या. यो चाहिँ गरा हो होइन यहाँ ग्राउन्डसम्म केही छैन नि त. त्यही भएर हामी चाहिँ यस्तै धानको गरा चरामा चाहिँ क्रिकेट खेल्ने गर्छौँ सबिन म होइन यता भाइहरू तर्ने हुन्छ नि. यहाँ यहीँ खेल्ने गर्थ्यौँ. अहिले ठोसा छ किनभने हामीले खेल्न खेलेको छैन त्यो प्रोसेस छ र त्यो हामीले समय बनाइदिन्थ्यो पुरै होइन. मान्छेले गाली पनि गर्थ्यो किनभने अब त्यो रोप्नुपर्ने खेत साह्रो हुने रहेछ क्या. हामी पुरै खिचेको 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 गरेर यहाँ अझै पनि देख्दा त तिनवटा लट्ठी छ देख्छौँ देख्दैन. त्यहाँ तिनवटा लट्ठी छ मैले बिहान भर्खरै एकचोटि खेल्न खोजेको सकेँ नि यो ठोसाले दिएन. यो चाहिँ हाम्रो क्रिकेट खेल्ने ठाउँ हो. अब हामी यसो गरौँ के बाटो बाटो जाने एउटा ओर्लिने आइज अँ एक खेरखेरै ओर्लिने आइज न आइज ए छैन कानलो ओर्लिहाल्छु नि आइज न कानलो छ डराउँछ हामी. हाम्रो सबिन यहाँ छ होइन. मेरो गाउँ चाहिँ यो हो गाउँ देखाउँछु भनेको थिएँ मैले. हाम्रो गाउँ चाहिँ यो रहेको छ अनि बाटो बाटो नगर हामी चाहिँ यस्तो गराएको अलिअलि ओर्लिँदै चाहिँ अलि जाँदैछौँ. अब कहाँ जाने भन्दा चाहिँ त गएर निर्णय हुन्छ होइन. भवाल थाहा थियौँ फेरि फिर्ता आयौँ यहाँ अङ्कलले बोलाएर हामी म उहाँ मारुथानतिर जानुलाई यसो रिफ्रेसमेन्टको लागि बेलुका बेलुकातिर. म बस्नु नि बाइकमा गएको अहिले चाहिँ बेलुका बेला यतिकै हिँड्दै जाने र तपाईँ नि ल ल लाएर आउनु ल ल. गाइज हाम्रो चाहिँ मेम्बर पनि थपिसकेका छन् होइन. सुजन अङ्कलले चाहिँ म पनि जान्छु भने हामी तल पुगेको थियौँ फेरि बोलाएछ नि. अनि अब फेरि हामी चाहिँ फेरि गरा गएर ओलिँदै थियौँ अनि फेरि गएर चढेर चाहिँ हामी माथि गयौँ. अनि अङ्कलले कहाँ जाने भने मन्दिर जाने भनेपछि अङ्कल पनि जाने भनेपछि हामी अब मन्दिरतिर जाँदैछौँ. लेट्सी अब कस्तो हुन्छ हाम्रो यात्रा. बेलुका बेलाको मजाले हावा खाँदै होइन घाम त लागिरहेको छ तर अहिले जाडो महिना घामले खासै त्यति इफेक्ट नपार्ला होइन. जाडो महिनामा जाडै भइरहेको मैले स्वेटर लगाइरहेको छु त्यही नै गाइज ल. अब यसो फेरि बाटोतिर भेटिन्छ है त. हाम्रो सुजन अङ्कल चाहिँ ज्याकेट लाउनु भन्दा गएको ज्याकेटै भेटेन जस्तो छ. त्यतिकै लुन्डुङ लुन्डुङ आउँदैछ नि भिडियोमा आउनु पाएर एकदम मक्ख छन् होइन. त्यही भएर पुरा सानमा आउँदैछन् उता होला के भयो अँ ए ल ठिक छ ल जाउँ अब सही हो ल ल. मान्छे हरायो तपाईँ अम्बाको बोटमा हरियो मात्र देखिरहेको देखिरहेको हो अम्बा कत्रो
ठुलो रहेछ झोला चाहिन्छ के हो झोला झोलाले सबिन झोला तेरो ज्याकेट खोल्दिन हाल न कसको बारीको फेरि चोरी हो फेरि मारला ए यहाँ मान्छे छैन जापान पुगिसक्यो यहाँको मान्छे ल म यहाँ अर्को यो तल्लो रुखमा रहेछ है म हामफाल्छु ल ल ल ल हामफाल्नु ल सबै टिम्नु पर्छ है ल बाचेला अहिले दियो ए कति कति त्यहाँ त ल ए लट रमेछ हेर्न साम्बा देख्न सक्नुहुन्छ तपाईँहरूले जुन त्यहाँ छैन काल्पनिक रूपमा झरे झरे आमा झरे एउटा एउटा आमा उयाँ भुइँमा झरिसकेको छ ल ल ल झरे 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 ल जानु नभयो अटिपु अब फेरि जाउँ उता हाम्रो ठाउँतिर यहाँ धेरै अल्मा लिनु हुँदैन उता नि होला अम्बा ल हाम्रो अङ्कलले धेरै दुःख गरेर अम्बा झारिसकेका छन् अब हामी यो मन्दिरमा गएर खान्छौँ तर देखाउँदैन त्यो खाएको चाहिँ है खाएको देखाउनु हुँदैन नि त ल जाम सबै एकदम बिस्तारै है तर मैले अरे फेरि लडे यहाँ भन्न नि यहाँ अर्काको यहाँ बारीको यो के हो यो मास हो कि के हो अहिले यहाँबाट ओर्लिँदै ओर्लिँदै चिप्लिँदै लड्दै आएको अब चाहिँ यो सडक सडकै मन्दिरतिरको यात्रा हुन्छ हाम्रो हामी चाहिँ अहिले रोडमा तिनजना हिँडिरहेका छौँ यता मेरो राइटमा के हो यो काजु मलाई अङ्कलले काजु दिइसक्नु भएको छ अब इनर्जी आउँछ अनि म दामी भिडियो खिच्छु उहाँ बोबा लागेको थिएन यसलाई के पऱ्यो खै चाहिँ त्यसले इनर्जी दिन्छ तल अब मेरो राइटमा सुजन अङ्कल लेफ्टमा सबिन भाइ भनौँ न अङ्कल भन्छु भाइ बिजा म मिस्टर ठुले त्यो चाहिँ धान काट्ने सिजन रहेको छ है चारैतिर धान काटिरहनु भएको तपाईँहरूले देख्न सक्नुहुनेछ देखाएको छ हिजो अनि यतातिर पनि सबै धान काटिरहनु भएको छ अहिले हाम्रो चाहिँ अहिलेको धानको सिजन रहेकोले धान काट्ने यो तिहारकोमा के अरे तिहारको बेलामा धान काट्ने महामारीले चाहिँ महामारी के भन्छ एकदम चटेरो भन्छ नि त्यो त्यसमा चाहिँ गाह्रो परेको छ मानिसहरूलाई ए यहाँ अहिले तपाईँहरू जति पनि खेत देख्नुहुन्छ नि त्यहाँ चाहिँ पहिला पहिला अङ्कल बच्चा हुँदाखेरि स्विमिङ गर्नुहुन्थ्यो अरे खोला स्वात्तै उता सरेछ होइन अनि अहिले चाहिँ मान्छेहरूले खेतीपाती भइसक्यो तर एउटा कुनै रूपले राम्रो हो कुनै रूपले नराम्रो पनि हो किनकि ओरिजिनालिटी मेटिएको छ नि त त्यहाँ होइन ओरिजिनल्ली त्यहाँ खोला हुनु पर्थ्यो भने अहिले धान पानी हालेर जलाएपछि ए त्यस्तो रहेछ खै हामीलाई थाहा भएन तर खासै अङ्कल पनि हामी भन्न त्यति माथि जेनेरेसन त होइन तपाईँ अलिकति कुरा थाहा रहेछ अङ्कललाई ल ठिक छ है म चाहिँ ब्याक साइडबाट यता यसरी हिँडेर भिडियो बनाउँदैछु किनभने होइन यता घाम परेर कालो आउँदो रहेछ उता अगाडि अङ्कल र सबिन बढिरहेको छ उनीहरू गइरहेको छ म पनि गइरहेको छु अनि यसो कहाँ आइपुग्यो भन्दा म भन्नलाई मात्र यतापट्टि फर्केर बनाएको छु किनभने यता घाम यतापट्टि साइडमा छ क्या अनि हामी जानु पनि यतापट्टि साइडमा अनि यसरी गर्दाखेरि त अलिक कस्तो कस्तो अझै आज जस्तो भयो तपाईँ यति माथिबाट खिच्दा त राम्रै छ अनि हामी चाहिँ अहिले मन्दिर जानलाई अठ्याक्क आधी बाटोमा आइपुगेको छौँ होइन यो धानै धान देख्न सक्नुहुन्छ यहाँ पनि काट्ने कार्यक्रम भइरहेको छ अगाडि बढिरहेको छ अब सिधै हामी मन्दिर नजिक गएपछि भेट्छौँ होला है त कति भयो हामी हिँडेको लगभग 5 मिनट जति हुनलाई होला है 5-10 मिनट भयो होला मन्दिरको छेउमै आइपुगेका छौँ हामी यहाँ दुइटा मन्दिर छ जुन पहिलो भिडियोमा हेर्नु भएकोले पनि थाहा पाउनुहुन्छ अनि दुइटै मन्दिर जान्छौँ होला हामी जाने दुइटै बाटोमा चाहिँ टक्कलाई यस्तो जङ्गलहरू पनि रहेको छ बवाल देखिरहेको छ के गर्न त्यो भब्बु चोर्ने चाहिँ अङ्कलको त्यो सोच रहेको छ तर त्यहाँ नजिकै घरपट्टि खान मार्छन् हामी यहाँबाट हिँडिहाल्नुपर्छ अङ्कलले आएर पिठो आउला जस्तो लागिसक्यो मलाई अहिले अम्बा चोर्दै थिएँ अब भब्बु चोर्ने पनि भन्दान् आज डर लागिसक्यो मलाई अब सबिन झन् जोसी होइन सबिन पनि जोसी होइन मलाई पिठो खुवाउँछ स्योर मैले थाहा भएको थियो बगाल आउँदो रहेछ अर्को है हामी चाहिँ मन्दिरको छेउमै आइपुग्यौँ होइन मन्दिर त्यहीँ रहेको छ नजिकै त्यो चाहिँ यहाँको ब्रह्मक्षेत्र गुरुकुल भन्छ जहाँ संस्कृत पढाइ हुन्छ मैले पहिला पनि पहिलाको भिडियोमा पनि भनेकै थिएँ हल्का हिँडेको सस भयो है अनि त्यही नै हो अर्को मन्दिर ऊ तल छ यतापट्टि साइडमा छ एउटा यता छ जुन पहिलाको भिडियोमा पनि तपाईँ देख्न सक्नुहुन्छ जुन म बाइकमा आँटेँ सिधै बाटोको खिच्न पाएको थिएन तर अहिले चाहिँ हिँड्दै आएको भएर बाटो पनि खिच्न पाइयो अनि यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल वरिपरि जङ्गलै जङ्गल छ म तपाईँहरूलाई ब्याकग्राउन्डबाट देखाउने छु पहिला त म देखाउँछु ल हामी चाहिँ हाम्रो क्षेत्रको ब्रह्म क्षेत्रै के अरे अङ्कल
हामी राक्षेश्वर महादेव भन्छम यसलाई ब्रह्मक्षेत्र तल अरे अहिले हामी राक्षेश्वर महादेवमा छम जहाँ चाहिँ शिवरात्रि यताउति शिवको चाहिँ पूजा गर्ने दिनमा चाहिँ एकदम भिड पनि हुने गर्छ यहाँ चाहिँ हैन जुन मैले पहिला पनि भनेको थिएँ अनि अहिले चाहिँ खासै बेलुकातिर भएर खासै कोही मान्छे देखिएको छैन सा नजिकै यो संस्कृत पढाउने एउटा गुरुकुल पनि रहेको छ जहाँ चाहिँ विभिन्न ठाउँबाट हाम्रो लोकल लोकालिटीको मात्र नभएर चाहिँ विभिन्न कम्युनिटीको अन्तबाट चाहिँ विद्यार्थीहरू आएर जहाँ पनि आउनु पाउनुहुन्छ जे होस् चार पाँचवटा जिल्लाबाट त हुनुहुन्छ होला अहिले पनि उहाँहरू चाहिँ पढ्नुहुन्छ यहाँ होइन अलिकति घामले गर्दा नराम्रो भिडियो आइरहेको हुनसक्छ पहिला चाहिँ हामी चाहिँ यहाँ धारामा गएर मुखसुख धुनुपर्ने हुन्छ होइन त्यसपछि बल्ल दर्शन गर्छौँ त्यसपछि ब्रह्मक्षेत्र भन्ने तल फेरि हामी जान्छौँ तिनजना नै अहिले चाहिँ अब हामी धारातिर चाहिँ मुख धुनको लागि जाँदैछौँ र यहाँ चाहिँ छेउमा ठुलो जङ्गल रहेको छ जहाँबाट गुफा गएको भिडियो पनि मैले पहिल्यै नै बनाएको थिएँ होइन जुन भिडियो तपाईँहरू फेरि हेर्न सक्नुहुन्छ गुफा एकदम राम्रो रहेको छ र ओके दामी धारा अङ्कल त्यहाँ चाहिँ यस्तो धारा बनाएको छ यो बनाएको धेरै भएको छैन होइन त्यहाँ चाहिँ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा धारा रहेको रहेछ र यहाँ चाहिँ पानी चाहिँ उत्यो पाइपबाट आएको छ र त्यही पानी चाहिँ यो यसबाट सबै पाँचवटा धारा धर्छ यो पानीको मुहान कहाँ चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन हुन्छ यहाँको पानीको मुहान कहाँ अङ्कल ए ल ठिक छ हामी चाहिँ अहिले हाम्रो मन्दिर नजिकै रहेको धारो जल अब भक्तजनहरूलाई सहिलो होस् होइन जल थाप्नको लागि अब नुहाउन आउनुहुन्छ भने नुहाउनको लागि अनि विभिन्न अब जस्तै यहाँ गुरुकुल रहेको छ त्यस त्यहाँ पनि सहयोग होस् भनेर धारोको निर्माण गरिएको छ र यसको मूल रहेको छ माथि धेरै माथि छ जुन मेरो पुरानो म त त्यहाँ जन्मेको होइन त्यहाँ पनि मेरो बुवाहरू जन्मेको घरमा रहेछ होइन अङ्कलले भन्नुभयो अङ्कल पनि त्यहाँ जन्मिनु भएको हो अनि अहिले चाहिँ हामी अब हल्का एकछिन मुखसुख धुने कार्यक्रम हुन्छ यहाँ एक्लै मुखसुख धोइसक्यौँ यहाँ होइन अनि अब हामी चाहिँ अब यहाँ अङ्कलको मोबाइलबाट हुन्छ कि मेरो बाबा हुन्छ कसकोबाट टिकट बनाउँछौँ मैले बनाउँछु कि अब अङ्कलले बनाउनुहुन्छ होइन म त खासै टिकटबाट मुर्जा आएन अहिले तपाईँ लगाएको भए म बनाइदिइहाल्छु होइन म पनि अब एडिटर जानै पर्नु सकिनँ होइन एडिटर टिकट जान्छ होला त्यसपछि मन्दिर भिजिट गरेर अर्को मन्दिर गएर अनि फेरि घर फर्किन्छ मलाई आफ्नो ब्लग त्यहीँ हिँड्नुहुन्छ त्यसपछि तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु होला र अर्को ब्लगको लागि रेडी भएर बस्नु होला है तपाईँ गाई त्यो जुन जङ्गल देखिरहनु हुन्छ देखिरहनु भएको छ तपाईँले त्यसमा चाहिँ हामीले पहिला बाख्रा चरण ल्याउने गर्थ्यो होइन अझै यसो हल्का टिकटकलाई क्लिप पाइन्छ कि भनेर चाहिँ त्यो तलको सिमा अलि माथि आइरहेको छु होइन धानमारी रहेछ यहाँ पनि जङ्गलै जङ्गल त्यहाँ गुरुकुल त्यसपछि यतापट्टि पनि जङ्गल एउटा माथि मन्दिर छ है सबिन कुन मन्दिर नाम भन्ने त नरसिंह हो तपाईँको यतापट्टि कता माथि होइन यता माथि चाहिँ एउटा नरसिंह थान भन्ने छ जुनमा चाहिँ अहिले हामी जाँदैनौँ किनभने धानबारी नै धानबारी छ जान अलिक गाह्रो पनि हुन्छ भिडियो खिच्न पनि गाह्रै हुन्छ त्यसमा त्यस कारण त्यता जाँदैन अनि कस्तो सुहाँसो भयो क्या उकालो हिँडेपछि अनि हल्का उकालो हिँडेर मलाई अलिक सुहाँसो भइरहेको छ होइन त्यही भएर बोली अलिकति त्यस्तै आइरहेको छ अनि देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल अब हामी फेरि तल गएर अनि त मन्दिर ढोगेर फेरि तल मन्दिर जान्छौँ होइन सबिन यस हातमा तल निस्किँदाखेरि यहाँ काँडाले गोपिसकेको छ यसको लु अब च्यातिने नै वाला छ सबिन अब के लाएर जान्छस् प्याज च्यातिने भन्नाकै जान्छस् झिकझिक काँडा झिकार अलि रस आउला ए उसँग त गोपेर जान्छ लुगामा मात्र गोपेर छ यसले निकाल्न कोसिस गरिदियो निस्क्यो फाइनल्ली काँडा निस्कियो यस पारा ठिक छ गाइस अलिकति माथि हाइटमा आएँ होइन मैले टिकटक सिटको लागि पनि दुइटा क्लिप खिचेँ अनि अब चाहिँ हामी यहाँबाट अब मन्दिरहरू भिजिट गर्नुपर्ने हुन्छ किनभने हामी मेन कामको लागि आएको मन्दिर भिजिट गर्नको लागि के भयो अरे सबिन अन्त आउँदैछु त नि अहिले चिप्रेर लड्यो भने अघि नै लडेको यहाँ घाउ नै छ मेरो यहाँ त कतातिर अहिले देखिँदो रहेछ रातो भएको थियो क्या लड्यो कस्तो दुख्यो थियो मलाई कारणले घोद्दा कस्तो अनुभव भयो त घोद्दाखेरि कस्तो अनुभव हुन्छ अनि तल एउटा डाइलग आउँछ त्यो एउटा बुढाबा छन् नि भात यति हालेर ल्याम्म ल्याम्म भन्छ त्यो एकफेर जानु पऱ्यो क्या ल ल यता फर्केर ल सबिन ल
आउने पर्छ के त हेर्न एक फेर मात्र भयो दुई फेर भने त हैन पहिला पहिला भने यता आएर भने लाग्छ दाजु दाजु हो नजी हो ल भन हाल्नेमा हुन्छ हैन हाम्रो समिन चाहिँ एकदम लजाउँछ के यसले त्यो डाइरेक्ट भनिरहे हुन्छ हैन अहिले मैले भन्नु भने भन्दै भनेन तर मसँगै भने त ल्याम्बा भने खै त भने म एक्लै भए यार ल्याम्बामा यार यसले सेम बुढाको जस्तो निकाल्छ मलाई त आउँदा है मेरो हेर्नु है त ल्याम्बा गाइज भने फाइनली चाहिँ मन्दिरको छेउमा हामी दर्शन गर्न लागिसकेका छौँ होइन बेलुकी पख रहेको छ यो हाम्रो पञ्चकन्या गाउँपालिकाको ब्रह्म क्षेत्र भन्ने ठाउँमा र राक्षेश्वर मन्दिर भन्छ यसलाई यहाँ छ यता गणेश भगवान् हुनुहुन्छ यता गणेश भगवान्को रहेको छ यो होइन मूर्ति चाहिँ अनि यतापट्टि ठुलो देख्न सक्नुहुन्छ जहाँ हुन्छ हर हर शम्भु भनेर शिवजीको मन्दिर रहेको छ होइन हामी यहाँ भिजिट गऱ्यौँ अब एकछिन दर्शन सर्शन गर्छौँ अनि फेरि ब्रह्म क्षेत्र भने तल अर्को मन्दिर रहेको छ त्यहाँ पनि जानुपर्ने हुन्छ कि सबिन त्यही नै हो अनि अहिले चाहिँ बेलुकाको 4-5 बजी होला मलाई 4:30 भइसकेको छ अरे त्यसपछि त्यहाँ भिजिट सिजिट गरेर आउँदाखेरि 5-6 बजी हाल्छ अनि घर गइन्छ एडिट गर्छ हालिन्छ है त ल टिकटक बनाएर सकिसकेपछि अङ्कलले अब यसो एकछिन सम्झेर दर्शन गर्नु पऱ्यो भनेर आइदिनु भएको छ हल्का यता अङ्कललाई कालो देखियो मुस्कानका साथ घन्टा बजाउँदै राजु लामाको भन्दा कडा यसमा मुस्कान छ हाम्रो अङ्कलको के गर्यो घन्टी बजायो के गरे बजेन हो यो हरे नि त ल भजन गाइदिए भजन त कहाँ खुवाउनु होइन जस हामीले यहाँको चाहिँ शिवको मन्दिर पनि दर्शन गऱ्यौँ होइन तर गणेशजीको पनि मूर्ति राखेको दर्शन गऱ्यौँ अङ्कलले पनि गर्नुभयो सबैले पनि गरेँ र मैले पनि गरेँ हल्का टिका देखेछ टिका टिका पनि लगाएँ अनि हामी चाहिँ अब अर्को मन्दिर तल जाने होइन अङ्कल हो अब चाहिँ यहाँ धेरै पछि अलि आइएछौँ किनभने यहाँ सडक थिएन कि भर्खर भर्खर यो सडक खनेको रहेछ अङ्कल पनि अचम्म पर्नुभयो होइन नत्र भने हामी बाइक लिएर आउँथ्यौँ होला किनभने यहाँ हिँड्नु नै पर्थ्यो होइन उताबाट हिँड्दै आयौँ तर तिनजना पनि भएर बाइक चाहिँ नल्याएको हो अनि हिजो सडक खनेर राम्रै काम गरेको रहेछ सानसानो गाडी पनि जाँदो रहेछ अब होइन लगभग लगभग बसेर जानु खोज्छ नि है हिँड्नु बस्दा नि खासै त्यो मिन्टरहरू गइहाल्छ त्यो ठुलो बाटो जाँदैन नि त बस्नु पनि ल जस राम्रै काम भएछ न त अनि त्यो मन्दिर कोही बेला पानी पराए बेला सिजना त्यो जात्राहरू लगायो भने हिँड्नै गाह्रो हुन्थ्यो चिप्लेर मान्छे लड्ने होइन अनि मान्छेको लड्को हुन्थ्यो भिड हुन्थ्यो अनि एक लाइनबाट अर्को अर्को लाइनबाट अर्को जान नमिल्ने लड्ने यस्तो यस्तो हुन्थ्यो यहाँ हामी चाहिँ हिँडि नै रहेको छौँ अहिले फेरि सिँढी बनायो भने अनि सडक भने चाहिँ गाडी साडी केही सामान यहाँ ल्याउनु पऱ्यो भने नि भयो नि त जस्तै जात्राहरूमा अब मान्छेलाई हुन्छ नि सामानहरू ल्याउनु पर्ने हुन्छ केही हुन्छ पसल थाप्ने हाट बजार भन्छ नि कि त्यस्तै भन्छ होइन हाट बजार भन्छ होइन यस्तो जात्रामा थाप्नेलाई हो त्यस्तो बेला समय के अरे सामान ल्याउनु सहिलो भयो नि त तर पहिला हिँड्न त गाह्रो हुन्थ्यो के सामान ल्याउनु जस रमाइलो लगेको छौँ हाम्रो पञ्चकन्या गाउँपालिकाको यो कविलास ठाउँ होइन रमाइलो छ तपाईँहरू बनाई बनको छेउमा मेरो मन्दिरहरू पनि रहेछ रिफ्रेसमेन्टको लागि त्यो होस् एक दिनको लागि रिफ्रेसमेन्ट हुनलाई बोरको टाइममा चाहिँ घुमेर यसो नेचुरल ब्युटी हेर्न चाहिँ पाउनुहुन्छ है त फाइनली गाइज हामी अर्को मन्दिर पनि आइपुगिसकेका छौँ यो ठाउँमा चाहिँ अलिकति पहिला पनि आएर हामी टिकटक छिटो बनाउने काम गर्थ्यौँ यहाँ होइन किनभने यहाँ अलिकति ओपन स्पेस पनि छ मन्दिर पनि रहेको छ अनि ठुलो मैदान पनि छ यहाँ होइन देख्न जानुहुन्छ अनि यसो कुदेर एक्टिङ गर्नलाई पनि रमाइलो थियो अनि त्यही हो अरू त के भन्नु हाम्रो अङ्कलहरू पनि आइपुग्नु भएको छ यहाँ यता हुनुहुन्छ अनि अब मन्दिर चाहिँ के हो ढोका लागिरहेको छ त बन्द जानु मिल्दैन क्या मिल्छ ढोका लागिरहेको छ तर खोलेर हामी जान्छौँ अहिले एकछिनमा घाम पनि डुब्न लागेको अवस्था छ अहिले सबै तँलाई के भन्नु छ अहिले यतिखेरको अवस्थामा बेलुका बेलुकाको पोखामा तर टाउको धुइरहेको थियो क्या यसलाई टाउको पनि धुइरहेको थियो भनेर चाहिँ मैले रिफ्रेसमेन्टको लागि पनि ल म पनि भ्लग खिच्छु जानु त भनेर पनि लिएर आएको यसलाई मैले यसो रमाइलो भयो होइन हल्का पानी सानी मुख धुक्यो हावामा हिँडियो पनि अनि हल्का टाउको धुनु पनि बेसो भएको छ हजुर अनि यहाँ चाहिँ हाम्रो हुन्छ नि घाट भन्छ नि मान्छे मरेपछि पोल्ने ठाउँलाई भन्छ नि घाट त्यो चाहिँ यो रहेको छ हाम्रो क्षेत्रको चाहिँ होइन अनि एकदमै यहाँ भत्किएर चाहिँ म झन्नै खसेको यी यस्तो ठाउँमा चाहिँ म उभिराखेको छु झन्नै खसेको तल ठ्याक्कै भनिदिइहाल्नु भयो यस्तो यहाँ भत्किएर मेबी चाहिँ मेरो जाने यहाँ भस्किएछ यतापट्टि हो ए मुनि खस्या डर लाग्छ अनि त्यहाँ चाहिँ मान्छे पोल्ने हुन्छ अनि त्यहाँ चाहिँ लागि बनाएको हो त्यो घाट भन्छ त्यसको लागि त्यो चाहिँ अनि ए यताबाट छ यताबाट पनि बाटो छ हामी यताबाट पनि आए पनि यता यहाँ आइपुग्थ्यो अनि अङ्कलहरू यता छन् एक दुई शब्द जाओ न त मेरो लागि यसो सब्सक्राइब गरिदिनु भनेर अङ्कल
पैसा कति पुग्यो अरे 22000 यहाँ पुग्नु नि धेरै पुग्यो रहेछ छोटो समयमा नि धेरै पुग्नु भनेको चाहिँ एउटा एउटा क्षमता पनि हो जो बाई त्यसले सक्दैन उसमा चाहिँ धेरै जानु भनेको उसलाई हामीले के भन्नु पर्यो चाँडै चाहिँ 100 के भर्छ सिल्भर पेपर पनि आओस् भन्ने चाहन्छौँ त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्छ है त लाइक सब्सक्राइब र सेयर गरिदिनु होला ल सबिन तँ भन्छस् त्यही हो गाई चाहिँ होइन भर्खर चाहिँ एकदम हँसाउने कुरो भयो त के अरे हाम्रो अङ्कलले चाहिँ ट्र्याक्टर हुन्छ नि ट्र्याक्टर त्यो ठुलो ट्रेलरवाला ट्र्याक्टर स्टार्ट गरेको नि स्टार्ट गर्न के अरे बन्द गर्न आएन छ अनि मलाई चाहिँ फोन गरेर सोधिरहनु भएको थिएन म ठ्याक्कै भिडियो सुरु गरिरहेको थिएँ त्यही बेला पऱ्यो अनि भिडियो मैले ट्याक्क रोकेर चाहिँ उठाएर यसो यसो गर्ने क्लचको साइडमा एउटा तार हुन्छ ट्याक्क तान्ने भन्दै होइन स्टार्ट बन्द भइसक्यो अहिले चाहिँ अनि नत्र म घर जानुपर्ने हुन्छ चाँड चाँडो गरेर किनभने फेरि स्टार्ट गरिरहेको थियो अहिले डिजेल महँगो अन्त धेरै डिजेल जान्थ्यो भन्ने कुरो हो अनि अब के गर्ने त यहाँको मन्दिर पनि दर्शन गरौँ अनि एकछिन यसो गीत गाइन्छु कि रमाइलो गरेर चाहिँ अनि हामी फेरि घरतिर फर्किन्छौँ गाइज हामी चाहिँ अहिले अब मन्दिरमा प्रवेश गर्न लागेको छौँ होइन ढोका लागेको छ खोल्दैछौँ त्यो राति गाह्रो भयो क्या राति गाह्रो भयो त अङ्कललाई होइन अरू कुनै पनि ठाउँ छैन अब ओपन स्पेसमै हान्नु पर्ने हुन्छ तर त्यो नराम्रो बानी हो फेरि ओपन स्पेसमा त्यसमा गर्नु भने चाहिँ नराम्रो बानी हो इन्भाइरोमेन्ट पोल्युसन गर्नु भने चाहिँ नराम्रो बानी हो तर अब आफूलाई एकदम गाह्रो भइसकेपछि कुनै पनि अप्सन बाहेक नरहेपछि चाहिँ अब गर्नु नै पर्ने हुन्छ नराम्रो काम पनि कोही बेला गर्नुपर्ने हुन्छ गाइज होइन त्यो भएर होइन होइन भने मतलब इन्भाइरोमेन्टमा ओपन स्पेसमा गर्नु भने नराम्रो काम हो नि त तर अब यहाँ चाहिँ अब यहाँ चाहिँ धेरै मान्छे नआएर नि अब ठाउँमा गएर चाहिँ अब त्यो चाहिँ बनाउँदिनँ त्यो पनि बनायो भने फेरि अलिकति कि पहाडबाट बनाइदिउँ केही छैन हाम्रो अङ्कल चाहिँ मूत्र विसर्जन गर्न जानु भएको छ होइन अब त आउँदै हुनुहुन्छ होला हेर्छु र कहाँ गरेर गर्नु हुन्छ हामी जाने त ए हाम्रो मूत्र विसर्जन गरेर हाम्रो अङ्कल आइजानु भएको छ आउनु सजिलो होला नि त आनन्द रिल्याक्स होइन यो यस्तो जस्तो रिल्याक्सेसन त कुनै हुँदै हुँदैन नि चप्पल यतै फुकालौँ होइन मन्दिरमा किन लाएर जानु अनि ढोका लागेको र चाहिँ खोलौँ भित्र के हो यस्तो साह्रो अनि अर्को मेन मन्दिर यहाँ छ यहाँ ठुलो घन्टा रहेको छ यो मन्दिर चाहिँ भूकम्प पछिले नै बेटर गरेको हो अनि यतापट्टि यस्तो छ अब देख्न कोही बेलामा चाहिँ यहाँ चाहिँ नागहरू पनि आइरहनु भएको देख्न सक्छौँ हामीले होइन अहिले चाहिँ देखिन्छ कि देखिँदैन अनि यहाँको मेन मूर्ति चाहिँ यो रहेको छ होइन शिवको मूर्ति यहाँ बेला बेला नाग पनि आएर बेरिरहनु भएको हामी देख्न सक्छौँ हो त साँच्चै आउँछ नि सबिन हो बेला बेला आएर बेरिरहेको हुन्छ अरे कि खै छ कहाँनिर खै यता त आर्टिफिसियल हो नि माने साँच्चीकै नेचुरल पनि चाहिँ आएको हामी यहाँ देख्न सक्छौँ भन्ने चाहिँ मैले सुनेको तर मैले आफ्नै आँखाले चाहिँ अहिलेसम्म यहीँ भित्र चाहिँ देखाएको छैन बाहिरतिर त देखेकै हो होइन यही मन्दिर छेउछाउमा त्यस्तो छ अनि अङ्कल झाडीमा गएको पुरै कुरो लाएर आउनु कहाँ गएर के गरेर आउनु भयो थाहा भएन होइन झाडीमा जानु भएको थियो त्यो भिडियो खिच्दै पाइएन अब त्यस्तो खिच्ने कुरा पनि भएन अब पुरै कुरो बोकेर आएछ नि के गरेर थाहा छैन मन्दिर दर्शन गर्न आएको मान्छे झाडीमा छिर्छ हेर त्यहाँ बिचरा गाह्रो छ नि अब रातभरि कुरोले घोचाएको चाहिँ गर्छ अब हरे शम्भो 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 महादेव शम्भो खै हामी यहाँ गयो होइन मन्दिर हेरियो पनि देखाइयो पनि अनि दर्शन पनि गरियो खै कति भयो थाहा छैन भिडियो अब लामो भयो होला भिडियो त्यही पनि केही छैन जति भए पनि म एडिट गरेर हालिदिने छु जति जिबी भए पनि होइन अनि अङ्कलले पनि एकछिन रमाइलै गर्नुभयो अनि अब एकछिन यहाँ बसेर जाने है कि गइहाल्नु होइन गइहाल्ने हो कि बस्ने हो एकछिन एकछिन चाहिँ अब हामी बस्छौँ होइन यसो हुन्छ त रमाइलो छ यहाँ पिङ्गेल नामै रहेछ झुन्डेर तर लल्ला चाहिँ लल्ला अब हामी यसो एकछिन रिफ्रेस भएर चाहिँ घरतिर लाग्छौँ होइन हल्का गएको पनि म देखाउँछु होला अनि चाहिँ त्यहीँ हुन्छ इन ब्लगको अनि एडिट गरेर म भोलि हाल्नेछु सबैजनाले हेरिदिनु होला है त गाई चाहिँ वाल चाहिँ धेरै पहिला लगाएको अब भत्किने अवस्थामा पुगेछ अहिले के हो यो फ्याट भिडियो सुरु गरेर हिपाइदिए आउँछ मेसेज आइदिएर कि केटीको हाई आई लभ यु रे के त्यो सम्झ होइन त्यस्तो कसैले मलाई पठाउँदैन यतिकै जिस्केको
त्यसको के नोटिफिकेसन आको थियो अनि मैले यस्तो गरेर हटाइ सके भिडियो अलिक छड्काएर होला किनभने मोबाइल छड्के राखेको छु मैले अब भन्नु त केही छैन सबिन अब त्यही हो है हाम्रो भ्यू आइरहेको छैन भ्यू ल्याउनु पर्ने हुन्छ है त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर हेरिदिनु पर्ने हुन्छ सबिन अग्लो छ अनि यस्तो नाच्दिएको त पुरा सास 250 किसिमले हिँडिरहेको छ मेरो मुटु यार गाह्रो छ नि मलाई कहाँ जाने ए भने दास यस्तो जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी भए बिताएका पलहरू मेरो आयुमा गन्दिन तिमी भए कटाएका दिनहरू मेरो मेरोमा जोड्दिन किनकि किनकि तिमी बिनाको जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन पारा अरे के हो पाल बना तैँले बना यो चाहिँ अचार पिन्नलाई काम लाग्छ तैँले चाहिँ त्यतै रहेछ केही फोटोसुटहरू पनि गऱ्यो हामीले टिकटक भिडियो पनि बनाइयो अङ्कलको लागि मेरो लागि पनि अनि फोटोसुट पनि गरिसके पछाडि चाहिँ हामी त्यहाँ मन्दिरबाट निस्क्यौँ अब सिधै फेरि अघिकै बाटो हुँदै घरतर्फ लाग्छौँ जाँदाखेरि भन्न बिर्सिछु होइन अब अन्तिममा भन्दैछु यहाँनिर चाहिँ नाग पूजा हुने गर्छ किनभने शिवको मन्दिर छ नि त तल पनि माथि पनि त्यही भएर यहाँ चाहिँ बासुकी नाग को बस्नुहुन्छ अरे त्यही भएर बासुकी नागको थान हो यो यहाँ पनि पूजा गर्छन् त्यही भएर हामी यहाँ पनि दर्शन गर्दै होइन एकदम ढोक गर्दै नागलाई यहाँबाट हामी फेरि माथितिर जान्छौँ जाम ए हामी चाहिँ फर्किन लाएको अहिले ठ्याक्कराएर चाहिँ सूर्य चाहिँ अस्ताउने बेला भएको छ होइन डाँडा पारी डुब्न लागेको छ सूर्य जब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले जुम गरेर पनि देखाएँ हल्का ब्लर आउँछ त्यही भएर मैले फेरि जुमलाई हटाएँ होइन यो चाहिँ कति बज्यो अहिले सबिन हाम्रो साँझ पख अहिले 4:52 चाहिँ 5 बजे भनौँ न लगभग लगभग 5 बजेतिर चाहिँ सूर्य अस्ताउन लागेको अवस्था हो यो तपाईँहरू देख्न सक्नुहुन्छ बेलुका बेलुकाको सिन अनि अहिले हामी फेरि पनि त्यही बाटो सुजन अङ्कल सबिन बोरा र यतापट्टि म आफै आशिष खनाल त्यही बाटो हुँदै घरतिर ब्याक हुँदैछौँ र यस्तो हो फाइनल गाइज हामी हिँडिसक्यौँ त्यहाँबाट एकछिन फेरि पनि फोटोसुट भयो हाम्रो आज निकै नै फोटोसुट भयो टन्नै भयो है सबिन आज त सबिनले पनि प्रोफाइल पिक्चर चेन्ज गर्छ अरे म चाहिँ गर्दिनँ किनभने मैले चाहिँ खिचेको छैन किनभने म फोटोग्राफर थिएँ मैले फोटो खिचिदिएको थिएँ फेरि सबिनको त्यो फोटो हेर्न चाहनुहुन्छ भने म लास्टमा स्प्ल्यास देखाइदिन्छु जुन फोटो चाहिँ मैले खतरा खिचेको छु होइन सबिन प्रोफेसनल फोटोग्राफर भन्दा पनि खतरा खिचेको छु मेरो भुँडी कत्रो यार छ्या हेर न कत्रो ठुलो भयो यार घटाउनु पर्ने भयो अब कुद्छु म बिहान बिहान उठेर कुद्छु म भुँडी भने अरू त ए भुँडी बिहान बिहान उठेर कुद्छु अब म भुँडी भने भुँडी त बिहानै गरेको होइन त्यो ठुलो पनि सानो अब बिहान बिहान उठेर कुद्छु म होइन सबिन तैँले कुद्ने हो मसँग म त यसरी यस्तो लुरे कहाँ कुदेर यो भाजा नि कहाँ घटाउँछ ठिक छ म चाहिँ कुद्छु अबदेखि साँच्चै हो बिहान बिहान उठेर कुद्छु जाडोमा लुगै नलाइ त हुँदैन पुरै ग्याममा लुगा लगाएर अनि मलाई ल हाम्रो चाहिँ एकदम हाम्रो ग्रुपमध्येको ह्यान्डसम केटा हो ऊ होइन उसले एकदम बोलिदियो भने मात्र पनि कतिजना केटी चाहिँ लट्ठै पर्छन् यता हेरिदियो त एकफेर उसले हेरिदियो भने चाहिँ झन् ढल्छन् यति भए पुग्छ यति तारिफ गर्दा पुग्छ अझ तारिफ त गर्न सुजन अङ्कल गा सुजन अङ्कल गा तिमीलाई बोलाउने भने होइन तिमी त बिहान भएर सुत्यो भन्ने भयो होइन यसले भने मलाई फिलिङ सिक भनेर फेसबुकमा पोस्ट आएको थियो अनि ए
feeling sick deh ya baru mani. Sick nih puri kau tuh. Ale, jadi 4 jam tak ada feeling sick mani. Jadi mulai. Wanda Facebook mah post aja, tapi apa kau tuh hal gue sih kok bener nih ya, nah aku saat sih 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 jatuh tuh dehin na, jawab jatuh dehin deh kyo. Paling lah. Hmm? 50,000. Blok ulai oke, 30,000. Amro handsome bawa pani aja bini, handsome kita ya ta, bawa ya ta. Tapi lihat mantra anda mana lagi mah aku. Pasti itu tapi benar, malah ibu lihat benar. Biarkan anu baca nih, biarkan mana bentar. Biarkan, nih milih na. Biarkan mana anu baca. Poli biarkan. Poli soalnya biar bukan ini poli aida bar matre. Aida bar matre? Hari ke bar? Asu bar. Mana sih aida bar ini sasaran bar sih melo? Oh, nggak ठीक sih. Iya, ekdom. Nah, ah, ini poli ini kemarin nisya mau alka. Alka biar kami terus aja, na tapi itu ini na sok nih suci rano poli itu aja, na aja. Aja kami itu sosial ulah lagi na, tuh kan jadi ulah. Alka refreshment pani untyo, ani so vlog pani banana itu ramai lo untyo, ramai lo kan macam ada lebih dari macam itu cepu lara lotta para bersih dah, sa, awalnya di hari ini hanya dulu. Koi baru lotta. Eh, awalnya di hari lotta hari sa, uai na mata kaki hari lotta, apa tahu, na awalnya ini hari sa, hanci, ani apa, ini jadi sebisa hari ini sam, ani, ini yo dere pasi berdua, usang ahi, padi, ek bosan lah, lah, lawa awalnya dosa tiar mah berdua pasi, lawa, eh, usah, si berat ini bukan esfal dah, esfal dah. Yo sih amro, sabi sih panjang road oh, ini main road oh, ini beach mana dorong ini rasa ini. Arti sih sabi sih jadi oh, sabi kok ini ke? No karena. Sabi kok? Ah, misalnya answer mana tuh jangan ku answer mana, ada ekdom ku olah tuh guys comment down aja, jadi tahu ku answer. Ku olah. Ini orisinal. Iskuter, ya udah dami iskuter alin nuaya modal laga agak sore, disko jadi. 40 km/jam. Din sore, and disko mulai raya kosa 4 lakh, heina, pati? Pohara modal jalan. Karena itu pohara, ekdom modal jalan dari jalan sana, ride modal aku nusa sore, mulai bani ko ani. Ini mana electric cycle orang, jadi kati price dari disko sebara suruh sata. 85,000 dekhi. 85,000 dekhi kati sama highest price kati sama. Electric cycle. Highest price nih kaya, justru monggo sih 95 matro, itu mana sahina? Cycle nasi. Tiga tiga lah. Cycle macam itu 85-90 ko, aspas mata range ko cycle rai cha. Scooter, tapi orang ko 4 lakh range tiara ko, ayana. Ani bike urban sih, bike urban itu lawat istilah 4 lakh tiara gitu lah. 3-4 lakh range macam apa, tapi jun line sama nunca, gawar line sama nunca. Eto orang apa nih sayo, kapan orang apa nih sa, naksal ma, ayana ta? Naksal. Awa, kami kau jenjang, kau jenjang. Deurali kabar people ma sangai kasam khaula Beuli bani basnu timi janti lera aula Ye ye mera janti se dujana Shilma dinu sirvan de hatma sunko wala Timde lagi sache ko chuso yambar ko mala Joban gaye nirmaya Nirmaya, aau dai lai feri farkera, janai Nirmaya,
मस्किने त्यो तिम्रो बानीले ए ए झर्दन्छु भन्थ्यौ नि हेर आकाशैको तारा पारा गाई एकछिन रमाइलो रमाइलो गऱ्यो होइन जिस्किने कुरादेखि लिएर सिरियस कुरादेखि लिएर होइन सिक हुनेदेखि कुरा लिएर सबै कुरा भयो हाम्रो अब समयले चाहिँ अघिदेखि हत्ता गरेर आएको छ घरमा काम छ भनेर हामी त्यो हुँदाखेरि पनि हामी मानेनौँ टाढो गएनौँ अँधारो भएपछि नै जाने भनेर अँधारो भएपछि नै अब चाहिँ हामी घर जाँदैछौँ उसलाई आधी बाटोसम्म हामी छोड्न आएको अब अगाडि यता घर जान्छ होइन अनि के छ त यसो भनिदिउँ त मेरो लागि लास्टमा जाँदाखेरि ल मेरो साथीसँग आज धेरै पछि युट्युब च्यानलमा भेट भएको छ होइन मेरो साथीलाई सबैजनाले लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सेयर गरिदिनुहोस् होइन मलाई लाइक गर्नु परेन मेरो भिडियोलाई मलाई त तिमीले बनाएको भिडियो कसले बनाएको भिडियो त मैले बनाएको त्यसपछि भिडियोलाई लाइक गर्नुहुन्न मलाई लाइक गर्नु एउटै हो तिमीलाई लाइक गर्नु भिडियो लाइक गर्नु एउटै हो तर अहिलेको लागि चाहिँ भिडियोलाई लाइक गर्नुहोस् उसलाई भने पछि गरिदिनु अहिले म लडेको उतै हो फेरि लड्ने बेला तान्छ मलाई उक्लियो केटा हो पारा झाडेमा पारा होइन अहिले पारा है लड्यो म ओठा तान्न माथि सबै मोबाइल फुट्ला भन्ने तनाव छ के हो लोमा पर्साइदिएर यहाँ माथि के रहेछ कि त्यो चरा ला तर्सिदिएर गाडी भइसक्यो नि त अहिले त फुकि नै आइदियो भनेको रात परेपछि घर कहाँ के हुन्छ त्यो राजा राजा लो गाडी खेल्ने भएछ है हजुर फाइनली म चाहिँ घर आइपुगेँ यहाँ अँध्यारो छ बत्ती बाल्नुपर्ने हुन्छ ठुलो बत्ती बाले त्यो मेरो रुम लगेको थियो खाट म अब सुत्छु यहाँ लास गाह्रो भयो गाइजन पुरै हिँडियो लगभग त थुप्रै हिँड्यो प्रवीणले फेरि यतापट्टि घरपट्टि लिएर आएर उसो घर पुऱ्याउन आधी बाटो पनि लग्यो त्यसपछि उसलाई पुऱ्याइदिएँ अनि त्यसपछि उकालो ओर्लेर आएको फेरि त्यो अघि जुन ओह्रालो ओर्लेर गएको थियो त्यो उकालो ओर्लेर आएको त्यो बेला अलिकति गाह्रो भएर छ मलाई भोलि पनि कस्तो भएर तपाईँलाई अलिक रुवा लगाइरहेछ क्या अति त्यो खोलामा भ्लग बनायो नि त त्यसपछि त्यो चिसो भयो अनि अलिक गाह्रो भइरहेछ त्यही नै हो गाइज अब जस तपाईँ साथ राखेर चाहिँ त्यो ठिक हुन्छ त्यो केही कुनै कुरा भएन अब आज भ्लग यहीँ हिँड्नुहुन्छ सबैले हेरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मन पराइदिनु होला बाई बाई गाइज लभ फ्रम पन टु ब्लग थ्याङ्क यू